जय नेपाल, शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 355 संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपिएफ गतिविधिहरूबाट। गृह सचिव प्रेम कुमार राईले यही वैशाख 10 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको स्थलगत निरीक्षण भ्रमण गर्नुभयो। उहाँ प्रधान कार्यालय आउनुहुँदा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल लगायत अन्य वरिष्ठ अधिकृतहरूले स्वागत गर्नुका साथै सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदले सलामी अर्पण गरेको थियो। सलामी पश्चात उहाँले अमर सशस्त्र प्रहरीहरूप्रति रीत चढाउँदै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। उक्त अवसरमा गृह सचिव राईले प्रधान कार्यालयस्थित विभिन्न कक्षको स्थलगत निरीक्षण गर्नुभएको थियो। भ्रमणका क्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले गृह सचिव राई समक्ष सङ्गठनको संक्षिप्त परिचयात्मक ब्रिफिङ गर्नुभएको थियो भने कार्य विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले सङ्गठनका काम कारवाही, सुरक्षा तैनाथी साथै सङ्गठनका वर्तमान तथा भावी कार्ययोजनाहरूका बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। प्रस्तुतिकरण पश्चात नेपाल एपिएफ क्लब हलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै गृह सचिव प्रेम कुमार राईले मुलुकमा शान्ति सुरक्षा अमन चयन कायम गर्नेदेखि विपद व्यवस्थापन, सीमा सुरक्षा, राजस्व चुहावट नियन्त्रण, अवैध हात हतियार नियन्त्रण, मानव बेचबिखन नियन्त्रण लगायतका आपराधिक गतिविधि नियन्त्रणमा सशस्त्र प्रहरी बल नेपालको भूमिका महत्त्वपूर्ण रहेको चर्चा गर्नुहुँदै कर्मचारीको वृत्ति विकास, तालिम, सेवा सुविधा, स्रोत साधन, जनशक्ति अभिवृद्धि लगायतका विविध विषयमा गृह मन्त्रालयको समन्वय एवं सहयोगात्मक भूमिका रहिरहने बताउनुभयो। अहिले पनि शान्ति सुरक्षा, अपराध नियन्त्रण, विपद व्यवस्थापन, अब साना हात हतियार नियन्त्रण, अब मानव बेचबिखन लगायतका विभिन्न विषयहरूमा चाहिँ नै सशस्त्र प्रहरी बल नेपालको भूमिका महत्त्वपूर्ण रहिआएकै छ। अर्को एउटा चाहिँ विपद व्यवस्थापनको बेलामा अत्यन्त महत्त्वपूर्ण भूमिका सशस्त्र प्रहरी बल नेपालले गरेको छ, त्यसको म सराहनीय चाहिँ रूपमा चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु त त्यसको सराहना पनि गर्दछु। तपाईँहरूका पनि यहाँ चाहिँ समस्याहरूका विषयवस्तुहरूलाई पनि यहाँ चाहिँ उठान उहाँहरूले अघि ब्रिफिङको क्रममा गर्नुभएको छ। वृद्धि विकासका कुराहरू छन्, तालिमका कुराहरू छन्, सुविधाका कुराहरू छन्, अब अन्य चाहिँ तपाईँको चाहिँ मन्त्रालयले अत्यन्त गम्भीरतापूर्वक लिनेछ। देशको शान्ति सुरक्षा, अपराध नियन्त्रण लगायतका विषयवस्तुमा तपाईँहरूले गम्भीरतापूर्वक लिइदिनुहोला र आशुवाद नियन्त्रणमा त अत्यन्त झन् बढी नै चाहिँ तपाईँहरूले चाहिँ आफूले पनि सदाचार देखाउनुहोला, आफ्नो व्यवहार पनि परिवर्तन गर्नुहोला। कार्यक्रममा धन्यवाद ज्ञापन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सङ्गठनले शान्ति सुरक्षा कार्यको साथसाथै राज्य प्रदत्त जिम्मेवारी पूरा गर्ने सिलसिलामा कार्यक्षेत्रमा उच्च स्तरबाट परिचालित भई सरकारवाला निकायहरूसँग आवश्यक समन्वय एवं सहकार्य गर्दै प्रभावकारी ढङ्गबाट कार्य गरिरहेको उल्लेख गर्नुहुँदै मातृभूमि र नागरिकको सेवामा नेपाल सरकारको समृद्ध नेपाल र सुखी नेपाली राष्ट्रिय अभियानमा आम नेपालीको शान्ति सुरक्षामा जनअपेक्षित योगदान प्रदान गर्दै सङ्गठनको व्यावसायिक दक्षता बढाउन अहोरात्र लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सशस्त्र प्रहरी बल नेपाललाई प्राप्त जिम्मेवारीलाई कर्तव्य तथा भूमिकाको तहबाट स्पष्टता, सीमावर्ती अपराध हुन नदिनेका लागि सीमा सुरक्षा तथा सीमा व्यवस्थापनमा तटस्थता, औद्योगिक सुरक्षा तथा राष्ट्र सङ्कलनमा सहयोग एवं सहकार्य, संविधानबाट अभिव्यक्त कानुनी अधिकारलाई सम्मान गरी आवश्यकताअनुसार ऐन नियम परिमार्जनका लागि पहल, साङ्गठनिक संरचना विस्तार एवं सङ्गठनको आन्तरिक सुदृढीकरण, फौजी संस्कार र पद्धतिको विकास, नैतिक चरित्रवान व्यावसायिक सक्षम सशस्त्र प्रहरी कर्मचारीको उत्पादन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखेर कार्य अगाडि बढाउन प्रतिबद्धता रहेका छौँ। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरूको अध्यक्षतामा बोर्डहरू गठन गरी कार्यहरू अगाडि बढाइएको छ, जसमा साङ्गठनिक पुनर्संरचना एवं सशस्त्र प्रहरी कर्मचारीहरूको वृत्ति विकासका कुरा,
विशिष्टीकृत तालिम केन्द्रहरूको पहिचान तथा विकास र मौजुदा तालिम पाठ्यक्रमहरूको समय सापेक्ष परिमार्जन, औद्योगिक सुरक्षा कार्ययोजना, सीमा क्षेत्रमा प्रभावकारी परिचालन, अपराधिक क्रियाकलाप नियन्त्रण एवं राजस्व सङ्कलनमा वृद्धि गर्ने कुरा, इन्टेलिजेन्स लेड अर्गनाइजेसन र अपरेसन गराउने कुराहरू, सूचना प्रणालीलाई अत्याधुनिक प्रविधियुक्त एवं सुदृढीकरण गर्ने कुराहरू, विपद व्यवस्थापन सम्बन्धी कार्ययोजना तयार गर्ने कुराहरू, कल्याणकारी योजनाको पुनरावलोकन तथा थप गर्न सकिने योजनाहरू एवं राशन प्रणालीमा सुधार गर्ने कार्ययोजना तयार गर्ने कुराहरू, माननीय गृहमन्त्रीज्यूको निर्देशन अनुरूप हिमाली तथा उच्च पहाडी उद्धार आधारभूत तालिम सञ्चालन गर्न पाठ्यक्रम निर्माण भइसकेको छ भने सशस्त्र प्रहरी बल नेपालले तालिम गतिविधिहरूलाई तीव्रतर रूपमा अगाडि बढाउँदै सकल दर्जाको क्षमता अभिवृद्धि गर्ने नीति तय गरिसकेको छ। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृत, बिल्लादार तथा जवानहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सञ्चार, कम्प्युटर र श्रव्य दृश्यको माध्यमबाट बलका सम्पूर्ण इकाइहरूमा प्रत्यक्ष प्रसारणको व्यवस्था मिलाइएको हुँदा देशभरका सकल दर्जाका राष्ट्रसेवकहरूले प्रत्यक्ष हेर्न र सुन्न पाएका थिए। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै प्रधान कार्यालयस्थित विभिन्न विभाग तथा निर्देशनालयहरूको निरीक्षण गर्नुभएको छ। सो अवसरमा उहाँले विभाग तथा निर्देशनालयको गतिविधि तथा काम कारवाहीहरूबारे संक्षिप्त जानकारी लिनुभएको थियो। नेपाल एपिएफ क्लबमा आबद्ध सदस्यहरूले नेपाल सरकार मन्त्री परिषदको गत चैत्र 27 गतेको निर्णयअनुसार सङ्गठन प्रमुखमा नियुक्त हुनुभएकोमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई सम्मान गरेका छन्। नेपाल एपिएफ क्लबमा आबद्ध सदस्यहरूले महानिरीक्षक खनाललाई अभिनन्दन पत्र साथै मायाको चिनो प्रदान गर्नुभएको थियो। सो अवसरमा महानिरीक्षक खनाल लगायत क्लबका अन्य सदस्यहरूले आआफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 12 सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमका प्रशिक्षार्थी अधिकृतहरूले हालै विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्डारको स्थलगत अवलोकन भ्रमण गरेका छन्। सोही अवसरमा प्रतिष्ठानका कार्यकारी निर्देशक, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल समेत उक्त तालिम केन्द्र पुगी विपद व्यवस्थापन प्याकेज सम्बन्धी प्रशिक्षण तथा अभ्यासको अनुगमन गर्नुका साथै उपस्थित सम्पूर्ण राष्ट्रसेवकहरूलाई निर्देशन सम्बोधन गर्नुभएको कुरा तालिम केन्द्रले जनाएको छ। यसै गरी नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेलमा सञ्चालित आधारभूत प्रशासन प्रशिक्षणका प्रशिक्षार्थीहरूले हालै मात्र सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्डार पुगी विपद व्यवस्थापन सम्बन्धी अवलोकन भ्रमण गरेका छन्। प्रतिष्ठानका उपनिर्देशक सुन्दर श्रेष्ठको नेतृत्वमा 110 जनाको टोली यही वैशाख 8 गते तालिम केन्द्र पुगी स्थलगत अवलोकन भ्रमण गरेका थिए। यसै गरी नेपाल प्रहरीको युक्ति महाविद्यालय जरगाहमा प्रहरी कला तथा कारबाही कमाण्डो तालिममा रहेका 166 प्रशिक्षार्थीहरूले 3 दिने राफ्टिङ एन्ड रिभर क्रसिङ टेक्निक्स मोडल अभ्यास गरेको कुरा तालिम केन्द्रले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद उद्धार उपत्यका गण सिनामङ्गलमा सञ्चालित सिसम 250 ड्रिल तालिमको सोही गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक दमन थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। काभ्रे जिल्ला भुम्लु गाउँपालिका वडा नम्बर 8 स्थित सुनकोशी नदी र इन्द्रावती नदीको दोभानमा पौडी खेल्ने क्रममा बेपत्ता भएका 2 मध्ये भक्तपुर जिल्ला भक्तपुर नगरपालिका 6 बस्ने अन्दाजी वर्ष 22 का दिनेश सुवालको सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारबाट खटिएको गोथाखोर सहितको टोलीले शव उद्धार गरेको कुरा तालिम केन्द्रले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालका 10 सङ्गठन प्रमुख, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको संक्षिप्त जीवनी। स्वीकार गर्नुहोस्। मेरो देश
त्यस्तो फौजी संरचना सदैव बलियो हुन्छ जसको नेतृत्वप्रति सकल दर्जा जानिफकार हुन्छन्। नेतृत्वको परिचय अनि नेतृत्वप्रतिको वफादारी फौजी संरचनामा विश्वासको पर्याय पनि हो, जसका लागि एउटा कर्मठ सिपाही आफ्नो ज्यानको बाजी लगाउन समेत पछि पर्दैन, किञ्चित विचलित हुँदैन। गुल्मे मूल घर भई हाल भद्रविनायक मार्ग नयाँ बानेश्वर 10 काठमाडौँमा बसोबास गर्दै आउनुभएका नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको जन्म पिता डाक्टर टीकाराम शर्मा खनाल र माता चन्द्रकला शर्मा खनालको कोखबाट ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्बत 2023 साल असोज 29 गते भएको हो। उहाँका दुई भाइ र एक बहिनी छन्। विक्रम सम्बत 2048 साल फागुन 18 गते सरिता कडेलसँग प्रणय सूत्रमा बाँधिनुभएका उहाँका दुई छोरा छन्। 2049 साल वैशाख 19 गते नेपाल प्रहरीको प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सेवा आरम्भ गर्नुभएको हो। उहाँ 2058 साल वैशाख 13 गते सशस्त्र प्रहरी बल नेपालतर्फ स्थानान्तरण हुनुभई सोही साल आषाढ 18 गते सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा बढुवा हुनुभएको थियो। 2061 साल वैशाख 9 गते सशस्त्र प्रहरी उपरीक्षक पदमा कायम मुकायम मुकरर हुनुभएका उहाँ तत्कालीन मन्त्री परिषदको निर्णयले 2062 साल आश्विन 12 गते उक्त पदमा स्थायी पदोन्नति हुनुभएको थियो। नेपाल सरकार राज्य मन्त्री स्तरको मिति 2066 साल कार्तिक 22 गतेको निर्णयले सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति हुनुभई उहाँले सीमा सुरक्षा विभागमा कार्य अनुभव सँगाल्नुका साथै सशस्त्र प्रहरी अधिकृतहरूको आधारभूत तथा उन्नत तालिम सञ्चालनका लागि मेरुदण्डको रूपमा रहेको सशस्त्र प्रहरी बल नेपाल तालिम महाविद्यालयमा समादेशकको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुभयो। सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा रहँदाका बखत सङ्गठनको प्रवक्ता तथा प्रमुख स्टाफ अधिकृतको जिम्मेवारी वहन गरिरहँदा उहाँ नेपाल सरकार मन्त्री परिषदको मिति 2069 साल ज्येष्ठ 25 गतेको निर्णयले सशस्त्र प्रहरी नायब महानिरीक्षक पदमा बढुवा हुनुभएको थियो। उक्त पदमा रहँदा उहाँले अन्वेषण तथा विकास निर्देशनालय, राजस्व तथा औद्योगिक सुरक्षा निर्देशनालय र मध्य क्षेत्रीय सशस्त्र प्रहरी बल नेपाल मुख्यालय रुद्रवाहिनीमा प्रमुखको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुभयो। सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालयमा कार्यरत रहँदा रहँदै उहाँलाई नेपाल सरकार मन्त्री परिषदले मिति 2073 साल आषाढ 2 गते सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति गरेको थियो। उक्त पदमा रहँदा उहाँले सङ्गठनको लागि दक्ष जनशक्ति उत्पादन गर्ने महत्त्वपूर्ण केन्द्र अथवा सङ्गठनको मेरुदण्डको रूपमा रहेको मानव स्रोत विकास विभाग प्रमुखको जिम्मेवारी कुशलतापूर्वक वहन गरिरहँदा नेपाल सरकार मन्त्री परिषदको मिति 2074 साल चैत्र 27 गतेको निर्णयले उहाँलाई सशस्त्र प्रहरी बल नेपालको सङ्गठन प्रमुखको रूपमा नियुक्त गर्दै सशस्त्र प्रहरी महानिरीक्षक जस्तो गरिमामय पदमा पदोन्नति गरेको छ। उहाँले सेवाकालका धेरै वसन्तहरू 10 बढी कार्यालयको प्रमुख भई कमान्ड इन्स्ट्रक्टर तथा स्टाफ ड्युटिजमा व्यतीत गरिसक्नु भएको छ।
सशस्त्र प्रहरी महानिरीक्षक खनाल प्रहरी तथा सशस्त्र प्रहरी सेवामा रहँदा स्वदेश तथा विदेशमा गरी 30 भन्दा बढी पेसागत तथा व्यावसायिक तालिमबाट प्रशिक्षित हुनुहुन्छ। उहाँले संयुक्त राज्य अमेरिका, बेलायत, इटाली, जर्मनी, फ्रान्स, स्विजरल्यान्ड, चीन, भारत लगायत अन्य एसियाली तथा अफ्रिकी मुलुकहरूको भ्रमण गर्नुभएको छ। कम्प्रिहेन्सिभ सेक्युरिटी रेस्पोन्सेस टु टेरोरिज्म संयुक्त राज्य अमेरिका, हाई लेभल म्यानेजमेन्ट ट्रेनिङ भारत, ल इन्फोर्समेन्ट फर नेपाल चीन, एफयु कमान्ड एन्ड स्टाफ ट्रेनिङ अफ ट्रेनर्स सुपरभाइजर इटाली, सिनियर मिसन लिडरसिप कोर्स भारत, ट्रान्सनेसनल सेक्युरिटी कोअपरेसन सेमिनार संयुक्त राज्य अमेरिका, अपरेसनल ल एन्ड पिस अपरेसन सेमिनार चीन, इन्टरनेसनल म्यानेजमेन्ट ट्रेनिङ जर्मनी, सिभिलियन प्री डिप्लोयमेन्ट ट्रेनिङ कोर्स इटाली, बोर्डर सेक्युरिटी ट्रेनिङ कोसोभो लगायत 10 भन्दा बढी अन्तर्राष्ट्रिय स्तरका तालिम तथा सेमिनारमा उहाँले सङ्गठनको तर्फबाट सहभागिता जनाउनु भएको छ। त्यसै गरी पेसागत वृत्ति विकासका लागि अति नै महत्त्वपूर्ण मानिने कमान्ड तथा स्टाफ तालिम, गुल्मपति तथा स्टाफ तालिम, विशेष शस्त्र तथा युद्धकला, कमान्डो तालिम तथा अपराध अनुसन्धान जस्ता महत्त्वपूर्ण स्वदेश तालिमहरूबाट उहाँ दीक्षित हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट मानविकी संकायमा प्रथम श्रेणीमा स्नातकोत्तर गर्नुभएका उहाँ संयुक्त राज्य अमेरिका स्थित एसिया पेसिफिक सेन्टर फर सेक्युरिटी स्टडिज मिलिटरी स्कुलबाट अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी विषयमा स्नातक, कमान्ड तथा स्टाफ कलेजबाट सैनिक विज्ञान विषयमा स्नातक, त्रिभुवन विश्वविद्यालयबाट विज्ञान संकायमा स्नातक र जर्मनीबाट प्रबन्ध र सवारी विषयमा स्नातक समेत हुनुहुन्छ। उहाँले एयरपोर्ट तथा महत्त्वपूर्ण संरचना सुरक्षामा सशस्त्र प्रहरी बलको भूमिका र सशस्त्र प्रहरी बलमा मेडिया चेतना नामक शीर्षकमा अनुसन्धान पत्र साथै युद्ध क्षेत्रमा बाल शोषण विषयमा शोधपत्र तयार पार्नुभएको छ। प्रहरी तथा सशस्त्र प्रहरी सेवामा रही देश र जनताको सुरक्षाका खातिर दत्तचित्त भई लागि पर्दाकै बखत उहाँ राष्ट्रका तर्फबाट सुप्रबल जनसेवा श्री तृतीय, वीरेन्द्र ऐश्वर्य सेवा पदक, दैवी प्रकोप पदक, दुर्गम सेवा पदक, परदेश सेवा पदक सहित विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभूषण, मान पदवी, पदक तथा अलङ्कारहरूद्वारा विभूषित हुनुहुन्छ। अङ्ग्रेजी, जर्मनी र फ्रेन्च भाषामा समेत दखल राख्नुहुने सशस्त्र प्रहरी महानिरीक्षक खनालले राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा कार्यरत रहँदा राष्ट्रिय मूलनीतिको प्रस्ताव तयार पार्ने कार्यमा सहायकको रूपमा भूमिका निर्वाह गरेको अनुभव पनि सङ्गाल्नु भएको छ। आफू अनि आफू मातहतका राष्ट्रसेवकहरू अनुशासित एवं निष्ठावान रहे मात्र सङ्गठनको निर्दिष्ट लक्ष्य पुरा हुने कुरामा विश्वास राख्नुहुने महानिरीक्षक खनाल हुने बिरुवाको चिल्लो पात भने झैँ प्रहरी निरीक्षक आधारभूत तालिममा रहँदा अनुशासन विधातर्फ सर्वप्रथम हुनुभएको थियो। उहाँले कर्तव्य पथकै सिलसिलामा नेपाल प्रहरीको पर्यटन शाखामा प्रमुख रहँदा पर्यटन भ्रमण वर्ष 1998 उत्कृष्ट कार्य गरे बापत तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाबाट प्रशंसापत्र प्राप्त गर्नुभएको थियो भने साङ्गठनिक काम कारबाहीको सिलसिलामा उत्कृष्ट कार्य गरे बापत सङ्गठनबाट समेत पटक पटक पुरस्कृत हुनुभएको छ। स्वदेशमा मात्र नभई संयुक्त राष्ट्रसङ्घको झण्डामुनि रही शान्ति स्थापनार्थ परिचालित रहँदा संयुक्त राष्ट्रसङ्घीय मिसन कोसोभो र फर्म पुलिस युनिट मिसन लाइबेरियामा उहाँको व्यावसायिक क्षमताको उच्च मूल्याङ्कन गर्दै मिसनले प्रशंसा पत्रबाट सम्मानित समेत गरेको थियो। व्यावसायिक दक्षतामा अब्बलताकै कारण विश्वव्यापी छनौट प्रक्रिया मार्फत युनाइटेड नेसन्स मिसन इन डार्फुर सुदानमा पिफो लेभलको नेतृत्वदायी पदमा छनौट भई एफपिओ कोअर्डिनेटरको रूपमा कार्य गरेको अनुभव समेत नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक खनालले सङ्गाल्नु भएको छ।
सुडानमा कार्यरत रहँदा उहाँले नेपालको 6 कन्टिन्जेन्टलाई रोटेसन गराउनु भई नेपाललाई दोस्रो ठुलो कन्टिन्जेन्ट बनाई नेपालको गरिमा उच्च बनाउन सफल हुनुका साथै टोगो, बुर्किना फासो, जोर्डन जस्ता विभिन्न देशहरूमा गई राष्ट्रसङ्घीय मिसनका लागि उक्त देशका प्रहरीहरूको योग्यता परीक्षण जस्तो महत्त्वपूर्ण कार्य अनुभव पनि हासिल गर्नुभएको छ। सुडानको 1 अवधिको एफयु कोअर्डिनेटरको अनुभवसँगै संयुक्त राष्ट्रसङ्घीय मिसन कोसोभोमा 2 अनपोलका रूपमा र संयुक्त राष्ट्रसङ्घीय मिसन लाइबेरियामा एफयु कमान्डरको भूमिका समेत कुशलतापूर्वक निर्वाह गर्नुभएको छ। सादा जीवन, उच्च विचार, उहाँ अत्यन्तै सरल, नम्र अनि मिजासिला स्वभावका व्यक्तित्व हुनुहुन्छ। शालीन स्वभावका उहाँ सशस्त्र प्रहरी बल नेपालको विभिन्न युनिट प्रमुखको रूपमा रहँदा सङ्गठनको जगको रूपमा रहेका बिल्लादार तथा जवानहरूको मेस, ब्यारे, खेल तथा मनोरञ्जनका पूर्वाधारहरूमा विशेष सुधारका लागि आन्तरिक स्रोत साधनको परिचालन मार्फत सकल दर्जाका राष्ट्र सेवकहरूमाझ सफल नेतृत्वको रूपमा समेत परिचित हुनुहुन्छ। आफू मातहतका कर्मचारीहरूको वृत्ति विकासका लागि प्रोत्साहन, प्रशंसा अनि माया गर्न उहाँ सधैँ अग्रस्थानमा हुनुहुन्छ। विशेष गरी ब्याडमिन्टन खेलमा रुचि राख्नुहुने महानिरीक्षक खनाल गीत तथा गजल लेखनमा समेत आफ्नो कलम चलाउनुहुन्छ। नेपाली साङ्गीतिक फाँटमा उहाँ शैलेन्द्र शरदका नामले परिचित हुनुहुन्छ। मातहतका कर्मचारीलाई जिम्मेवारी र जवाफदेहितासहितको सन्तुलित नतिजाका लागि कार्य गर्न उत्प्रेरित गर्नुहुने महानिरीक्षक खनाल असहज परिस्थितिमा पनि सहज परिणाम दिन सक्नु नै राष्ट्रसेवक कर्मचारीको दायित्व ठान्नुहुन्छ। राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताको जगेर्ना र रक्षा गर्ने तथा आम नागरिकको सेवा, सुरक्षा, सहयोग र आपद विपदमा उद्धार गर्ने सङ्गठनको महान अभियान हुनुपर्दछ र सकल दर्जाका राष्ट्रसेवकहरू त्यसका लागि दत्तचित्त भएर लाग्नुपर्छ भन्ने उद्देश्यका साथ सबै राष्ट्रसेवकहरूमा त्यस्तो संस्कार विकासका लागि उत्प्रेरित गर्नुहुने राष्ट्रका सिपाही सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल यस पवित्र सङ्गठनको प्रमुख हुनुभएकोमा सकल दर्जा खुसी छन्, हर्षित छन्। भर्खरै मात्र सशस्त्र प्रहरी बल नेपालका सकल दर्जाले रथरूपी सङ्गठन हाँक्ने निर्भीक, निडर अनि कुशल सारथी पाएका छन्। सशस्त्र प्रहरी बल नेपालको 10 महानिरीक्षकको रूपमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई नेपाल सरकारको सुखी नेपाली र समृद्ध नेपालको राष्ट्रिय अभियानमा हातेमालो गर्दै सुशासन कायम राखी शान्ति सुरक्षा बनाइराख्न प्रतिबद्ध नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको कुशल नेतृत्वसँगै सङ्गठनका सकल दर्जा एकाकार भई आम नेपालीको शान्ति सुरक्षामा जनअपेक्षित योगदानका साथ सङ्गठनको गौरवपूर्ण इतिहासमा थप उचाइ प्राप्त हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अर्पण गर्दछौँ अन्तर्मनका
भावनात्मक स्पन्दनहरू, शब्दरूपी शुभेच्छाका थुङ्गाहरू, शुभकामनाहरू, मङ्गलमय शुभकामनाहरू, गौरवशाली नेतृत्वका लागि, सफल कार्यकालका लागि। जय नेपाल।